नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्ने गर्छौँ शैक्षिक सत्र अब सुरु हुने तर्खरमा छ धेरैजसो विद्यालयहरूले परीक्षा सम्पन्न गरिसकेका छन् र अब नतिजा तयारी गर्दैछन् र कतिपय ठाउँमा अन्तिम चरणमा परीक्षा चलिरहेको छ खास गरी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको विषयमा नयाँ शैक्षिक सत्रको बेलामा प्रश्न उठ्ने गर्छ सहरभित्रका सामुदायिक विद्यालयहरूमा विद्यार्थी कम हुने गुनासो पनि छँदैछ र त्यो यथार्थता पनि देखिएको छ र एकाध सामुदायिक विद्यालयहरूमा भने विद्यार्थीको चाप थेगी नसक्नु छ बुटवलको कालिका उच्च माविमा विद्यार्थीहरूको चाप ठिकै नसक्नु छ तर यही बुटवलभित्रका केही विद्यालयहरूमा पनि न्यून विद्यार्थी भएका कारण विद्यालयहरू मर्ज गर्नुपर्ने बाध्यता सृजना भएको छ कसरी सामुदायिक विद्यालयले गुणस्तरीय शिक्षा दिन सक्छ आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ हालसालै अधिक विद्यार्थी रहेको कालिका उच्च मावि र न्यून विद्यार्थी रहेको मानव ज्ञान माविका बिचमा मर्जर प्रक्रिया सम्पन्न भएको छ आज हामी सोही विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हुम बहादुर गलामीसँग कुराकानी गर्दैछौँ कालिका मानव ज्ञान मावि बुटवलका व्यवस्थापन समितिका अध्यक्ष हुम बहादुर गलामीजी यहाँलाई स्वागत छ धन्यवाद तपाईँ लामो समयदेखि एउटा सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा रहनुभयो अब अहिले भर्खरै चाहिँ सामुदायिक विद्यालयहरू मर्जरमा गए भनेर यहाँहरूको विद्यालय र मानव ज्ञानको बिचमा मर्जर भयो अब यो मर्जर प्रक्रिया चाहिँ कसरी सम्पन्न भयो यहाँबाटै छलफल थालौँ कसरी मर्जरमा जानुभयो तपाईँहरू अधिक विद्यार्थी तपाईँहरूकोमा अर्कोमा अत्यन्तै न्यून विद्यार्थी थिए अब यो मर्जर सम्बन्धमा वास्तवमा हामीले 3-4 वर्ष अघिदेखि यो विषयमा हामीले कुरा उठान गरेका थियौँ हाम्रो कालिकामा 3-4 वर्ष अगाडिदेखि काँक्रीले समस्या बनायो 3-4 वर्ष अगाडिदेखि विद्यार्थीको चाप अत्याधिक बढेको थियो हामीले चाहँदा चाहँदै पनि राख्न सक्ने अवस्था थिएन कति विद्यार्थीहरूलाई फर्काउनु पर्ने स्थिति थियो अब म यहीँको चाहिँ नि स्थानीय बासिन्दा छरछिमेकका विद्यार्थीहरूले त्यहाँ इन्ट्रेन्स नपाउँदाखेरि त्यहाँ भर्ना हुन नपाउँदाखेरि असाध्यै भित्र मनमा चाहिँ नि त्यो चोट र चाहिँ नि छरछिमेकका के हो हाम्रो यहीँको मान्छे पनि भर्ना हुन नपाउने हाम्रो स्कुलमा भन्ने खालका चाहिँ नि कुराहरू आउँदाखेरि असाध्यै दुःख लाग्ने र हाम्रो के थियो भने अब हाम्रो कोठाले पुग्नु पऱ्यो होइन कोठाले पुगेसम्म हामीले चाहिँ नि त्यो म्यानेज गरेका थियौँ अब त्यो त्यसको लागि एउटा सिस्टममा जानु पऱ्यो इन्ट्रेन्स लिनु पऱ्यो इन्ट्रेन्स लिएर मात्रै चाहिँ नि भर्ना गर्नु पऱ्यो जसले गर्दा धेरै विद्यार्थी फालिनुपर्ने भर्ना गर्न नसकिने अवस्था थियो त्यसो हुँदा हामीले के गर्यौँ भने हाम्रो नजिकको विद्यालय जो कि त्यस क्षेत्रबाट प्रशस्त चाहिँ नि विद्यार्थीहरू कालिकामा आउने गर्थे गरिरहेछन् त्योसँग मर्ज गर्न पाए हुन्थ्यो भन्ने कुरा हामीले 3-4 वर्ष अगाडिदेखि हामी सुरु गरेका थियौँ र एकातिर त्यो सुरु गऱ्यौँ र केही कुराहरू हामीले अगाडि पनि बढायौँ त अर्कोतिर अलि हाम्रो स्थापित विद्यालयलाई अलि स्थापित गर्ने कि होइन विद्यालयलाई अलि मजबुत गर्ने कि भन्ने हिसाबले पनि यतापट्टि पनि गयौँ उहाँहरू उतापट्ट चाहिँ नि उहाँहरूले चाहना राख्नुभयो भने गर्ने भन्ने चाहिँ नि थियो हामी निरन्तर रूपमा चाहिँ नि उहाँहरूसँग चाहिँ नि कुरा राख्दै गयौँ अहिले विद्यालय हाम्रो कालिका चाहिँ नि हरेक साल सालैको चाहिँ नि यसको चाहिँ नि मूल्याङ्कन गर्दाखेरि अहिले त झन् हाम्रो विद्यालय अब राष्ट्रिय प्रथम पनि भयो यो राष्ट्रिय प्रथम भइरहेको अवस्थामा त विद्यार्थीहरू भर्नाको लागि चाहिँ नि ओहिरिन्छन् त्यो अवस्थामा मर्ज भइदिए पार हाम्रो चाहिँ नि विद्यार्थी सङ्ख्या बढ्थ्यो भन्ने हिसाबले यसरी हामीले यो मर्जको प्रक्रियालाई अगाडि बढायौँ र यो मर्जको प्रक्रियामा स्थानीय दुवै व्यवस्थापन समिति कन्भिन्स भइयो हामीले कुरा राख्यौँ उताको चाहिँ नि व्यवस्थापन समिति पनि कन्भिन्स हुनुभयो संस्थापक पुरानो निवर्तमान अथवा चाहिँ नि पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यूहरू संस्थापकहरू सबै चाहिँ नि हामी भेला भएर कन्भिन्स भएर हामीले चाहिँ नि विशुद्ध चाहिँ नि संस्थाको चाहिँ नि हितको निम्ति
विद्यार्थीको हितको निम्ति संस्थाको हितको निम्ति कसैको स्वार्थको सिद्धको निम्ति होइन भनेपछि स्वार्थरहित ढङ्गबाट यहाँ मिल्नु भयो न स्वार्थरहित ढङ्गबाट चाहिँ हामीले त्यो मर्जलाई चाहिँ सम्पन्न गरेको अब यो मर्जको प्रक्रियालाई हेर्दाखेरि पनि जस्तो अब खास गरेर हामी विद्यालयकै कुरा गरौँ अहिले सहरभित्रका सामुदायिक विद्यालयहरू चाहे त्यो बुटोलको मात्रै होइन देशभरकै हेर्ने हो भने केही विद्यालयमा मात्रै विद्यार्थीको चाप बढी छ यसै गरेर मानव ज्ञान जस्तै कैयौँ विद्यालयहरू छन् जो चाहिँ अब विद्यार्थी सङ्ख्या नभएको कारणले मर्जरमा जानुपर्ने अथवा बन्द गर्नुपर्ने स्थितिमा पुगेका छन् तपाईँको अनुभवमा चाहिँ कालिगामा 43 से 64 विद्यार्थी हुनु र मानव ज्ञानमा चाहिँ जम्मा 250 जना मात्र विद्यार्थी हुनुलाई तपाईँले कसरी हेर्नु भएको छ यो के रहेछ भने वास्तवमा नेपालको चाहिँ नि कन्टेस्टमा हेर्दाखेरि म विगत चाहिँ नि 2049-50 सालदेखि विद्यालयसँग नजिक छु मैले अब मेरो वार्डमा हेर्नु पर्थ्यो नहरपुरमा अभि के हुँदो रहेछ भने वास्तवमा नेपालमा विद्यालय शिक्षक भर्ती केन्द्रको रूपमा चाहिँ नि रह्यो शिक्षक चाहिँ नि विद्यालय शिक्षकको लागि कि विद्यालय विद्यार्थीको लागि होइन त्यो हिसाबले कालिकाले पछिल्लो दिनहरूमा म कालिकामा 2055 सालदेखि सदस्य छु कालिकामा पनि पहिलाको स्थिति यस्तो थिएन धेरै कम विद्यार्थी थिए 1000 भन्दा तलै थिए यो पछिल्लो समयमा जब चाहिँ नि हाम्रो अहिलेको हेड सर घनश्याम सर आइसकेपछि एउटा योजना बनाएर हामी शिक्षकले चाहे गर्न सक्छौँ भन्ने हिसाबले एउटा चाहिँ नि अब त्यो जुन इच्छा शक्ति होइन चाहिँ नि भयो उहाँहरूमा र त्यो इच्छा शक्तिले गर्दाखेरि योजना बनाउने अनि त्यसलाई कार्यान्वयन गर्ने त्यसै गर्दै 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 जाँदाखेरि जुन चाहिँ नि शैक्षिक गुणस्तर विद्यार्थीलाई दिनुपर्ने शैक्षिक गुणस्तरमा जुन वृद्धि भयो त्यसले गर्दा आम अभिभावकको चाहिँ नि चासो अभिरुचि कालिकाप्रति भयो र यसरी चाहिँ नि पछिल्लो समयमा आएर चाहिँ तछाड मछाड कालिकामा भर्ना हुन गराउनु पाए हुन्थ्यो भन्ने खालको यो पछिल्ला दिनमा भए र मलाई के लाग्छ भने सबभन्दा चाहिँ नि कुनै पनि संस्थाको चाहे त्यो शैक्षिक संस्था मात्रै नभएर कुनै पनि संस्थाको चाहिँ नि हेड अफ डिपार्टमेन्ट भनौँ होइन संस्थाको चाहिँ नि प्रमुखमा त्यो इच्छा शक्ति र त्यो खालको चाहिँ नि डेडिकेसन होइन त्यो हुन जरुरी छ अथवा विद्यालय व्यवस्थापन समितिको पनि भूमिका त हुन्छ होला हो हुन्छ बढी खट्नुपर्ने हिसाबले प्राध्याध्यापक अथवा शिक्षकहरू बढी खट्नु भयो होला तर यो बिचमा चाहिँ तपाईँहरूले आफैले पनि जस्तो कसरी चाहिँ सहयोग गरियो भने चाहिँ एउटा थोरै सङ्ख्या भएको विद्यालयमा पनि विद्यार्थी सङ्ख्या बढाएर गुणस्तरीय शिक्षा दिने विद्यालय बनाउन सकिँदो रहेछ तपाईँहरूको अनुभवमा तपाईँहरूले के केसम्म गर्नु पऱ्यो के गर्नुभयो त्यो पनि भनिदिनुहोस् अब यो वास्तवमा चाहिँ नि विद्यालयमा विवाद आउने भनेको शिक्षक भर्ना होइन मेरो शिक्षक हाम्रो शिक्षक हाम्रो समूहको होइन अथवा हाम्रो दलको हाम्रो दल पार्टी यसले गर्दा बिग्रिरहेछ यसमा हामीले के गर्यौँ भने कालिकामा हामीले हाम्रो मेरो हाम्रो नभनिकन राम्रो भन्यौँ त्यसलाई भर्ना प्रक्रियामा एकदमै खुलस्त ढङ्गले होइन पारदर्शी ढङ्गले हामीले एक्सपर्टहरू माथिबाट चाहिँ नि बहुमुखी क्याम्पसका एक्सपर्टहरू ल्याएर रिटर्नमा चाहिँ नि त्यसरी गरायौँ अनि क्लास अब्जर्भेसनमा गयौँ क्लास अब्जर्भेसनमा एकदमै हामी विद्यार्थीलाई पनि सोधेका छौँ विच वान इज बेस्ट भनेर अनि क्लास अब्जर्भेसनमा जाँदाखेरि विद्यार्थीको चाहिँ नि उनीहरूको चाहिँ नि रोजाइ र त्यो शिक्षकले यता रिटर्नबाट निकालेको चाहिँ नि नम्बरहरू आदि इत्यादिले हेर्दाखेरि त्यसरी चाहिँ नि हामीले शिक्षकहरू भर्ना गर्दै गर्दै जाँदाखेरि असाध्यै क्वालिटीका शिक्षकहरू पर्नुभयो र शिक्षकहरूमा जुन खालको चाहिँ नि एउटा समन्वयकारी भूमिका सबैमा चाहिँ नि एउटा चाहिँ नि जोस जाँगर र हामी गर्नुपर्छ हामीले सक्छौँ भन्ने भावना जगा जुन खालको जगाएर चाहिँ नि सबैलाई साथ लिएर जाने जुन काम भयो संस्थागत प्रमुखबाट त्यो नै कालिकाको उपलब्धि हो जस्तो मलाई लाग्छ भनेपछि विद्यालयको व्यवस्थापन समिति र प्राचार्यकै बिचमा विशेष त स्वार्थ रहेन भने कुरा मिल्दो रहेछ अथवा अगाडि बढिन्छ भने एकदम हामीमा चाहिँ नि मलाई लाग्छ चाहिँ नि स्वार्थरहित
कुनै पनि व्यक्तिगत स्वार्थ चाहिँ यदि हेडसरले स्वार्थ राखेको भए यदि व्यवस्थापन समितिले स्वार्थ लिएको भए त व्यवस्थापन समिति भित्र तछाड मछाड यो मेरो मान्छे यसले जसरी राख्नु पर्छ भन्ने खालको चाहिँ यस्तो खालको स्थिति रहेको भए यो कालिका अहिलेको यस्तो अवस्थामा आउने थिएन हामी एकदमै यसलाई एउटा नमुनाको रूपमा एउटा उदाहरणको रूपमा हामी अगाडि बढ्यौँ हरेक राम्रो कुरामा व्यवस्थापन समितिको पुरा चाहिँ नि विद्यालयलाई साथ रह्यो हेडसरले अब निर्णय गर्ने कुराहरू व्यवस्थापन समितिमा निर्णय गर्ने र त्यसलाई चाहिँ नि कडाइका साथ चाहिँ नि लागू गर्ने कुरामा हेडसरबाट चाहिँ नि भयो जसले गर्दा कालिका अहिले यो ठाउँमा पुग्यो अब नयाँ शैक्षिक सत्र आउँदैछ अब हामी चैतको मध्यमा छौँ र वैशाख एक गतिदेखि नयाँ शैक्षिक सत्र सुरु हुन्छ अबको 15 दिनपछि हो यो अवस्थामा हेर्दाखेरिमा अब केही विद्यालयहरू सीमित सामुदायिक विद्यालयमा विद्यार्थीको भिड अत्यन्तै हुने भयो र सहरभित्रै रहेका कैयौँ दर्जनौँ विद्यालयहरूले विद्यार्थी नपाएर हैरान बोर्डिङ स्कुलमा पनि त्यसै गरेर विद्यार्थीहरूको चाप बढ्ने भयो अब यसको सन्तुलन चाहिँ अब कसरी कायम गर्ने होला तपाईँहरूलाई कहिलेकाहीँ चिन्ता लाग्छ कि लाग्दैन कालिकामा मात्रै सबै विद्यार्थी आएर त भएन त्यहीँ मात्रै पढ्नुपर्छ भन्ने त छैन अरू पनि विद्यालय छन् त्यहाँ पनि विद्यार्थीको सङ्ख्या भइदियो हुन्थ्यो भन्ने लाग्दैन यहाँहरूलाई होइन त्यो एकदम लाग्छ र त्यो सबै सरकारी विद्यालय सामुदायिक विद्यालय कालिका जस्तै बन्नुपर्छ भन्ने चाहिँ नि हामीले पनि त्यो भनिरहेका छौँ र इभन गभर्मेन्टबाट पनि सरकारी लेभलबाट पनि त्यो भएको छ त्यस कारणले नै चाहिँ नि अहिले कालिकामा विद्यालयको चाहिँ नि त्यो अध्ययन गर्नको निम्ति अधिराज्यभरिबाट आइराख्नु भएको छ र हाम्रो चाहिँ एउटा टिम हेडसर लगायत एउटा टिम कसरी विद्यालयलाई चाहिँ अगाडि सामुदायिक विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने किसिमको चाहिँ त्यो चाहिँ एउटा एक किसिमको कोच प्रशिक्षण दिनको निम्ति ठाउँ ठाउँमा बोलाएको ठाउँमा चाहिँ हाम्रो हेडसर र एउटा टिम चाहिँ गइराख्नु भएको छ जसले गर्दा हामी मात्रै बनेर भएन अन्य सामुदायिक विद्यालय पनि बन्नुपर्छ भन्ने चाहिँ खालको सन्देश चाहिँ दिने काम हाम्रो विद्यालयबाट भएको छ र मलाई लाग्छ चाहिँ नि अहिले कालिकालाई हेरेर आखिर सकिँदो रहेछ नि त भन्ने चाहिँ नि त्यो भावना जाग्या छ अन्य सामुदायिक विद्यालयहरूमा पनि त्यो भावना जाग्या छ मलाई लाग्छ यो मर्ज प्रक्रियाले पनि एक खालको सन्देश चाहिँ नि अन्य विद्यालयहरूमा पनि पुग्छ होइन आखिर चाहिँ नि मर्ज चाहिँ नि नगर्नुमा चाहिँ नि कुनै अब चाहिँ नि स्वार्थै छैन भने त किन मर्ज चाहिँ नि नगर्ने होइन मर्ज गरेर सबैको भलाइ हुन्छ सबैलाई राम्रो हुन्छ विद्यार्थीले राम्रो चाहिँ नि गुणस्तरीय शिक्षा पाउन सक्छन् भने किन मर्ज नगर्ने होइन त्यो हिसाबले चाहिँ नि सबैले त्यसको चाहिँ गर्छन् जस्तो मलाई लाग्छ सामुदायिक विद्यालयको हकमा अब त्यो नमुनाको रूपमा के विद्यालयहरू त हुने भए अब जस्तो अहिले तपाईँले आफैले भन्दाखेरिमा हजुर कालिकाले गरेका अभ्यासहरू एउटा त तपाईँले भने जस्तो व्यवस्थापन समिति र शिक्षकहरूको बिचमा कहिले पनि विवाद भएन अथवा कुनै स्वार्थको लडाइँ रहेन त्यो बाहेक पनि गरेका अरू नयाँ अभ्यासहरू के हुन् बुदागत रूपमा भन्नुपर्दा अब के थियो भने अब कालिकामा अब पहिला शैक्षिक गुणस्तरलाई चाहिँ नि ध्यान दिने काम भएको थियो र भौतिक संरचनामा पनि अब त्यो भएको थियो जब अभिभावक खुसी भइसकेपछि अभिभावककै सहयोग केही सरकारी सहयोग र अभिभावकको सहयोगबाट त्यसलाई चाहिँ नि ठिक ढङ्गले चाहिँ नि कार्यान्वयन गरेको खण्डमा भौतिक चाहिँ नि अब ती बिल्डिङहरू पनि बन्द रहेछ खासै चाहिँ नि कालिकाको आफ्नै आम्दानी त्यसका स्रोतहरू त छैन बन्द रहेछ भन्ने एउटा उदाहरण भयो होइन त्यसलाई एकदमै पारदर्शी ढङ्गले त्यसलाई चाहिँ नि कहीँ यताउता हेराफेरी नगरिकन त्यो चाहिँ नि प्यारेन्ट डोनेसनबाट आएका हाम्रो चाहिँ नि रकमलाई र सरकारले दिएका चाहिँ नि अब शिक्षा कार्य विभागले दिएका चाहिँ नि रकमलाई सही सदुपयोग गर्ने हो भने भौतिक चाहिँ नि संरचनाहरू पनि बन्द रहेछन् र शिक्षकहरूले एकदमै डेडिकेटेड भएर हामी चाहिँ नि गरौँ हामी सक्छौँ भन्ने हिसाबले चाहिँ नि गएर अध्ययन अध्यापनमा नौलो ढङ्गले सिकाउने विधिहरू समेत प्रयोग गरेर कक्षा कोठामा जाने हो भने शैक्षिक गुणस्तर पनि राम्रो बन्दो रहेछ
भन्ने हिसाबले चाहिँ भनेपछि मूल कुरा भनेको त अभिभावकलाई खुसी बनाउनु पर्यो खुसी बनाउनु पर्यो त्यो काममा चाहिँ तपाईहरु लाग्नु अभिभावकमा अभिभावकलाई खुसी बनाउनु पर्यो हामीमा कुनै राजनीतिक चाहिँ नि अब व्यवस्थापन समितिमा पनि भएन हैन विद्यालय भित्र पनि भएन राजनीति गर्ने भए स्कुल बाहिर त्यहाँ भित्र चाहिँ नि भएन कुनै स्वार्थ त्यहाँ भित्र चाहिँ नि रहएन स्वार्थ नभइसकेपछि अभिभावकले चाहिँ नि अब विश्वास गरे र केही सानातिनो अब त्यत्रो ठुलो चाहिँ नि म केही सानातिनो चाहिँ नि अब बादमा चाहिँ नि केही त पक्कै पनि होला हैन नत्र भने अब हामी भित्र त्यस्तो विवाद छैन कुनै स्वार्थै नभइसकेपछि विवादै छैन अब जस्तो अब तपाई सामुदायिक विद्यालयको एउटा नेतृत्वकर्ता अहिले चाहिँ आम सामुदायिक विद्यालयहरूले विद्यालय गुणस्तरीय छ भनेर देखाउने प्रमाण भनेको अङ्ग्रेजी माध्यमबाट पढाइ गर्ने अब यसलाई तपाईँले कसरी हेर्नु भएको छ कतिपयले यो मापन भनेको अङ्ग्रेजीलाई किन मापन गरियो यो मात्रै यो अङ्ग्रेजी माध्यमलाई ल्याउनु भनेको त बोर्डिङले जस्तै गर्न खोज्या हो बोर्डिङकै सिको गरेर सामुदायिक विद्यालय उत्कृष्ट बनाउनुपर्छ भन्ने त छैन भनेर पनि टिका टिप्पणीहरू हुन्छ कसरी हेर्नुहुन्छ यसलाई हो यो चाहिँ नि वास्तवमा एउटा फेसनै भयो होइन सबैले बोर्डिङमा भर्ना गर्ने एउटा फेसनै भयो अन्त नेपाली भइसकेपछि नेपालीलाई प्रायोरिटी दिनुपर्छ हाम्रो चाहिँ नि विद्यालयमा नेपाली छ नेपाली मिडियमलाई हामीले चाहिँ नि टुटाएका छैनौँ तथापि यो चाहिँ नि विश्वव्यापी चाहिँ नि यो चाहिँ नि ग्लोबलाइजेसन चाहिँ निको कारणले गर्दा हाम्रै चाहिँ नि अब कतिपय बुद्धिजीवीहरू नेपालीकै गुरुहरू बेला बेलामा अङ्ग्रेजी छिराएर बोल्ने यस्तो खालको चाहिँ नि स्थिति आइसक्यो जसले गर्दा अब नयाँ यङ जेनेरेसन चाहिँ नि अब इङ्ग्लिसै खोज्छन् त्यो बाध्यता हो अहिलेको बाध्यता हो अथवा हामी जबरजस्त बोर्डिङले जसरी नै हामी पढाएनौँ भने विद्यार्थी नै आउँदैनन् भन्ने चिन्ता पनि हो त्यो एक खालको अहिलेको परिवेशले त्यो त्यसलाई बाध्यता भन्दा पनि हुन्छ होला होइन त्यो त्यस त्यो बाध्यतामा जान नहुने पनि हो होइन हामी नेपाली मात्रै भएर पनि हुन्थ्यो अब भोलि गएर चाहिँ नि ठुलो सङ्ख्यामा हाम्रो चाहिँ नि बौद्धिक जमात विदेश गइरहेछ त्यो विदेशमा चाहिँ नि आवश्यक पर्ने चाहिँ नि जनशक्ति त्यो बाहिर जाने जनशक्तिलाई अङ्ग्रेजी नै चाहिन्छ इङ्ग्लिस चाहिँ नि मुख्य चाहिँ नि चलन चल्तीको भाषा भयो त्यसले गर्दा चाहिँ नि अब यो इङ्ग्लिस मिडियमले बढी महत्त्व पाएको जस्तो मलाई लाग्छ अब अहिले चाहिँ अब एउटा अङ्ग्रेजी माध्यमबाट पढाउनु पऱ्यो विद्यार्थीलाई त्यो भए पनि विद्यार्थी आउने अवस्था रहने भयो अर्को भनेको हाम्रा सामुदायिक विद्यालयका शिक्षकहरूको कमजोरी भनेको आफूले सरकारीमा पढाउने आफ्ना छोराछोरीलाई फेरि बोर्डिङमा लगेर भर्ना गर्ने यो क्रम पनि देखिएको छ अब तपाईँले कालिगामा त्यो अवस्थालाई कसरी चिर्नुभयो अथवा त्यो देखिएको देखिएन यो पनि भनिदिनुहोस् होइन हाम्रोमा अब धेरै सरहरूले अब हाम्रो आफ्नै विद्यालयमा राख्नु भएको छ अब सबभन्दा उदाहरण त हाम्रो हेड सरले नै अब हाम्रो छोरी चाहिँ मलाई लाग्छ तल यी पाँच छ क्लासदेखि नै कन्टिन्यू चाहिँ नि अहिले एसएलसी दिँदैछन् हेड सरको छोरीले होइन थुप्रै अब हाम्रो व्यवस्थापन समितिको चाहिँ नि छोराछोरीहरू पनि त्यहीँ पढ्छन् धेरै सरहरूको छोराछोरीहरू त्यहीँ पढ्छन् इभन चाहिँ नि अब ठुला ठुला हाम्रा अधिकृतहरूको होइन नेपाल सरकारका जुन जागिरी हाम्रा कर्मचारीहरूको छोराछोरीहरू धेरै छन् हाम्रो गालीगामा भनेपछि त्यसले त्यसले चाहिँ सकारात्मक सन्देश दिँदो रहेछ एकदम शिक्षकले आफ्नै आफूले पढाएको स्कुलमा पढायो भने विद्यार्थीहरू अभिभावकले पनि विश्वास गर्छ एकदम हजुर अब जस्तो अब यहाँहरूको कालिका र मानव ज्ञान मर्ज भइसकेपछि यहाँहरूले चाहिँ अब विभिन्न खालको योजनाहरू अगाडि सार्नु भएको छ यहाँहरूले त्यो पत्रकार सम्मेलनमा पनि भन्नुभएको थियो हजुर अब दुईवटा विद्यालय मर्ज भइसकेपछि त्यहाँका शिक्षकहरू खास गरेर त्यो शिक्षकहरूको दरबन्दी पनि हुने भयो भौतिक पूर्वाधार पनि छ अब त्यसलाई कसरी यहाँहरूले प्रयोग गर्नुहुन्छ अब यसो छ अब हामीले त्यो मर्ज गर्नु परेको खास कारण के हो भने यो लोकालिटीको यो क्षेत्रको मान्छेहरू कालिकामा भर्ना पाइन भन्ने खालको अवस्था नरहोस् भन्नका निम्ति त्यही खालको त्यही क्वालिटी ए को चाहिँ नि त्यहाँ अध्यापन गराएर एउटा कालिकाकै सेक्टर वान सेक्टर टूको चाहिँ नि हिसाबले त्यो मर्ज गर्न खोजेको र मर्ज पनि भएको छ होइन अब यो मर्ज पछि केही चुनौती छ त्यहाँनिर चाहिँ नि सबै अब सरहरू चाहिँ नि असक्षम भन्न मिल्दैन त्यहाँ विद्यार्थी कम हुनुको पछाडि असक्षम भएर पनि होइन त्यो विविध कारणहरू त्यहाँ होला
अभिभावकले रुचाएन न अथवा गुणस्तरीय शिक्षा त भएन भन्ने प्रश्न चाहिँ त्यो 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 प्रश्न भयो त्यो प्रश्न भयो जसले गर्दाखेरि अबको दिनमा चाहिँ नि हामी थोरै चुनौती छ शिक्षकहरूले धेरै मेहनत गर्नुपर्ने स्थिति छ हैन हामीले क्वालिफाइड टिचरहरूलाई त्यहाँ पठाउने काम गरिसकेका छौँ क्वालिफाइड टिचरहरूलाई भन्छ दुबई भवनबाट कक्षा सञ्चालन हुन्छ पढाइ हुन्छ दुबई यता पनि उता पनि तलदेखि माथिसम्म हाम्रो चाहिँ नि पढाइ हुन्छ उता पनि यता पनि हस् यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई बुद्ध टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद यहाँलाई पनि अब यो खास गरेर सर सामुदायिक विद्यालयको बारेमा म यो कालिका माविमा लामो समयदेखि चाहिँ म यहाँ छु र म यहाँको बासिन्दा पनि मलाई लाग्छ कालिका माविको कक्षा पाँचको पहिलो ब्याचको विद्यार्थी पनि भएको कारणले अहिले हामीले हेर्दा हेर्दै जसरी कालिका यो यो ठाउँ आइपुगेको छ हामीलाई पनि असाध्यै गर्व लाग्छ म पनि अब दङ्गै चाहिँ नि आफै त्यहीँ भित्र रहँदा रहँदै पनि आफै दङ्ग पर्ने स्थिति छ यो के रहेछ भने हामीले चाह्यौँ भने शिक्षकहरूले चाह्यौँ भने गर्न सकिँदो रहेछ जो जहाँ छ त्यहाँ चाहिँ नि रहेर त्यो संस्थाको हितको निम्ति स्वार्थरहित ढङ्गबाट चाहिँ काम गऱ्यो भने गर्न सकिँदो रहेछ र परिणाम राम्रो आउँदो रहेछ भन्ने भएको छ यिनी कुरा राख्ने मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद सर यहाँलाई पनि आज हामीले कुराकानी गऱ्यौँ कालिका मानव ज्ञान मावि बुटवलका व्यवस्थापन समितिका अध्यक्ष होमबहादुर गलामी उहाँसँग हामीले सामुदायिक विद्यालयको गुणस्तरको विषयमा कुराकानी गऱ्यौँ र सँगसँगै कालिका मावि र मानव ज्ञान माविका बिचमा खेती नदी भएको मर्जर प्रक्रियाको बारेमा पनि हामीले उहाँसँग कुराकानी गऱ्यौँ आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँको मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ आजको अतिथि कालिका मानव ज्ञान मावि बुटवलका व्यवस्थापन समितिका अध्यक्ष होमबहादुर गलामीजूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार